You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल फिटनेस चोइस हेल्दी लाइफ जीवा एड लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नेपालमा बुधबार थप 1490 जनामा कोरोना पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 1490 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार काठमाडौँ उपत्यकामा थप 723 संक्रमित भेटिएका छन्, जस अनुसार भक्तपुरमा 58, ललितपुरमा 61 र काठमाडौँमा 531 संक्रमित फेला परेका हुन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,36,246 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 9 जनाको ज्यान गएको छ भने हालसम्म 1538 जनाको कोरोनाका कारण ज्यान गएको छ। त्यस्तै थप 1567 जना संक्रमित निको भएका छन् भने हालसम्म 2,18,161 निको भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। देशभरिका 77 प्रयोगशालाहरूबाट आज 8,300 नमुनाहरूको PCR परीक्षण भएको छ। यसरी हालसम्म कुल जम्मा 17,54,630 PCR परीक्षण भएको अवस्था छ। गत 24 घण्टामा 1490 संक्रमण पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 58, ललितपुरमा 61 र काठमाडौँमा 531 गरी जम्मा 723 संक्रमण पुष्टि भएको छ। आज देशभरिमा 605 जना क्वारेन्टिनमा रहनुभएको छ, जसमा प्रदेश 1 मा 15 जना, बागमती प्रदेशमा 239, गण्डकी प्रदेशमा 92, लुम्बिनी प्रदेशमा 35, कर्णाली प्रदेशमा 30 र सुदूरपश्चिम प्रदेशमा 194 जना हुनुहुन्छ। गत 24 घण्टामा कोभिड-19 संक्रमण मुक्त भई 1,567 जना संक्रमण मुक्त हुनुभएको छ। यससँगै आजसम्म संक्रमण मुक्त भई डिस्चार्ज हुनेको संख्या 2,18,161 पुगेको छ। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 16,547 छन्। 605 जना क्वारेन्टाइनमा छन्। हालसम्म 17,54,630 वटा PCR गरिएको मन्त्रालयले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले विश्वभरका धार्मिक पर्यटकलाई पशुपति क्षेत्रमा भित्र्याउने गरी विकास निर्माणका काम अघि बढाउन लागि उल्लेख गर्नुभएको छ। बुधबार पशुपति क्षेत्र विकास कोष एभरेस्ट ब्याङ्कले संयुक्त रूपमा आयोजना गरेको वातावरण मैत्री सप्ताह गृह हस्तान्तरणका अवसरमा उहाँले प्रस्तावित गुरु योजनालाई अन्तिम रूप दिन मन्त्रालयले प्राविधिक समिति गठन गरेको जानकारी दिनुभयो। समितिले स्थानीयवासी लगायत सरकारवाला निकायसँग छलफल गरी 3 महिनाभित्र मन्त्रालयमा प्रतिवेदन बुझाउनु पर्नेछ। उहाँले स्थानीयवासी भावनालाई आत्मसात गरेर मात्र गुरु योजनालाई अघि बढाइने जानकारी पनि दिनुभयो। उहाँले मन्त्री परिषदले स्वास्थ्य सुरक्षाका विधि अपनाएर धार्मिक सांस्कृतिक सम्पदालाई खुल्ला गर्ने निर्णय गरेको भन्दै कोरोना संक्रमण नफैलिने गरी कोषले दर्शनार्थीलाई मन्दिर प्रवेश गराउने बताउनुभयो। स्थानीय जनसमुदायका पनि केही कन्सर्नहरू उठेका छन्, त्यसलाई पनि समेट्दै यो मास्टर प्लान खालि सरकारको अथवा पशुपति क्षेत्र विकास समितिको कोषको मात्रै होइन, यो यहाँका सबै सम्बन्धित पक्षहरू सबैको साझा मास्टर प्लानको रूपमा यसलाई अगाडि सार्नुको निम्ति मन्त्रालयको तर्फबाट यसमा अझै पुनरावलोकन गर्ने, प्राविधिक पक्षबाट पनि यसलाई हेर्ने, सामाजिक आर्थिक पक्षबाट पनि यसलाई हेर्ने, यहाँको धर्म संस्कृति परम्पराको जगेर्ना र संरक्षणको पक्षबाट पनि हेर्ने, पुरातात्विक महत्त्वका क्षेत्रहरूको संरक्षणको पक्षबाट पनि यसलाई अझै विकास गर्ने र पशुपति क्षेत्रमा पशुपतिलाई एउटा व्यापक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्दै विश्व स्तरका पर्यटकहरूलाई यहाँ भित्राउने उद्देश्यका साथ अगाडि जाने सन्दर्भमा त्यो मास्टर प्लानलाई पुनरावलोकन गर्ने एउटा कमिटी, विज्ञहरूको कमिटी हामीले बनाएको छौँ। त्यसलाई हामीले 3 महिना समय दिएका छौँ। त्यो 3 महिनाको अवधिमा प्रस्तुत भएको मास्टर प्लानको पुनरावलोकन गर्दै अझै त्यसलाई परिमार्जित गर्ने काम उहाँहरूले गर्नुहुनेछ। त त्यो सबैको एउटा साझा मास्टर प्लान गुरु योजना हुनेछ। त अब हामी पशुपतिमा जे कुरा पनि निर्माण गर्दा, विकास गर्दा
कुनै पनि काम गर्दाखेरि त्यो मास्टर प्लानको अधीनस्थ बसेर गर्नेछौँ। म यहाँलाई त्यो कुरा निवेदन गर्न चाहन्छु। र यो कोभिड-19 पछि कोभिडको कारणले जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको दुःखद मृत्यु भएको छ, उहाँहरूको अन्तिम संस्कार गर्ने काम हामीले इलेक्ट्रिक शवदाह गृहमा गर्दै आएका छौँ। र आज थपिएको अर्को एउटा शवदाह गृहमा पनि केही समय हामी कोभिडको केसहरूलाई नै बढी प्राथमिकतामा दिनुपर्नेछ। म पशुपति क्षेत्रका साथीहरूलाई त्यो व्यवस्थापनको निम्ति भन्न चाहन्छु। र अरू पनि मेसिनहरू थप्नुपर्ने आवश्यकताहरू छ। वातावरण मैत्री शवदाह गृहमा 100 देखि 150 केजी दाउरामा शव जलाउन सकिने बताइएको छ। बैंकले रु 75 लाखको लागतमा शवदाह गृह निर्माण गरी कोषलाई हस्तान्तरण गरेको हो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक आगामी 20 गतेसम्मका लागि स्थगित भएको छ। बुधबार बालुवाटारमा बसेको बैठकमा प्रधानमन्त्री एवं पार्टीका अध्यक्ष केपी शर्मा ओली सहभागी नभएपछि बैठक स्थगित गरिएको हो। अर्को बैठक मङ्सिर 10 गते 1 बजे बोलाइएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बुधबारको बैठकमा पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको राजनीतिक प्रस्ताव र त्यसको प्रतिउत्तरमा प्रधानमन्त्री समेत रहेको अध्यक्ष ओलीले प्रस्तुत गरेको माथिको छलफल जारी रहने बताइएको थियो। ओली उपस्थित नभएपछि अन्य सचिवालय सदस्यहरू केही बेर बैठकमा बसेका थिए। बैठकले अर्को बैठकमा अनिवार्य उपस्थित हुन अध्यक्ष ओलीलाई भनिएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। त्यस्तै बिहीबारका लागि तय नेकपा स्थायी कमिटी बैठक मङ्सिर 21 गतेका लागि सारिएको उहाँले जानकारी दिनुभयो। पार्टीको सचिवालयको बैठकमा अध्यक्ष कमरेड केपी शर्मा ओली उपस्थित हुनु भएन। त्यसकारणले आजको बैठकले पार्टीमा देखा परेको सङ्कट र विद्यमान समस्याहरूको समाधानको लागि प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष कमरेड केपी शर्मा ओलीको समेत उपस्थितिमा छलफल गर्नु आवश्यक, उपयुक्त र उचित हुन्छ भन्ने निष्कर्षका साथ अध्यक्ष कमरेड केपी शर्मा ओलीको आगामी बैठकमा अनिवार्य उपस्थितिको अपेक्षा सहित उहाँलाई बैठकमा आउन अनुरोध गर्ने निष्कर्षका साथ अब सचिवालयको बैठक आगामी 20 गते 1 बजे र पूर्व निर्धारित 18 गतेदेखि सुरु हुने स्थायी कमिटीको बैठक 21 गते 1 बजेदेखि प्रारम्भ हुने निर्णय गरिएको छ। यो पार्टी अहिले गम्भीर र संवेदनशील मोडमा छ। त्यसैले हामी यो असामान्य परिस्थितिमा संवेदनशीलताका साथ नै प्रक्रिया अगाडि बढाउनु, छलफलको बहसको प्रक्रिया अगाडि बढाउनु र निर्णय लिनु उचित हुन्छ भन्न ठान्छौँ। त्यसकारणले गर्दाखेरि अध्यक्ष कमरेड केपी शर्मा ओली आउनु भएन भने के गर्ने भन्ने बारेमा हामी सोच्नै चाहँदैनौँ। हामी अपेक्षा मात्र होइन, विश्वस्त छौँ कि अध्यक्ष कमरेड केपी शर्मा ओली अर्को बैठकमा उपस्थित भएर पार्टीको अहिलेको सङ्कटको निवारण गर्ने छलफललाई सार्थक निष्कर्षमा पुर्याउन योगदान गर्नुहुनेछ। यसअघि मङ्गलबारको बैठकमा ओलीले 10 दिन सचिवालय बैठक रोक्न माग गर्नुभएको थियो, तर बहुमत सचिवालय सदस्यले बैठक रोक्न नहुने र प्रचण्डको प्रस्तावमाथि छलफल गर्नुपर्ने अडान लिएका थिए। नेकपाभित्र विवाद उत्कर्षमा पुगेपछि सचिवालयमा अध्यक्ष द्वयले आरोप प्रत्यारोप सहित प्रस्तावहरू पेश गर्नुभएको छ। अर्थमन्त्री विष्णु पौडेलले निजी व्यवसायको समस्या समाधान गर्न सरकार प्रतिबद्धता रहेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा नेपाल उद्योग वाणिज्य महासङ्घको नयाँ कार्य समितिसँगको छलफलमा उहाँले देशको विकासमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको महसुस सरकारले गरेको
भन्दै समस्या समाधान गर्न सरकार प्रतिबद्धता रहेको बताउनु भएको हो। मन्त्री पौडेलले व्यवसायीहरूको समस्यामा निरन्तर छलफल गर्दै साझा निष्कर्षमा पुग्ने आश्वासन पनि दिनुभयो। निजी व्यवसायीहरूले मनोबल गिराएर उत्पादन, रोजगारी, आर्थिक वृद्धि जस्ता सपना सरकारले साकार पार्न नसक्ने उहाँले बताउनुभयो। मन्त्री पौडेलले सरकार, निजी क्षेत्र र सार्वजनिक क्षेत्र बीचको सहकार्यमा कोभिडले सिर्जना गरेका चुनौतीहरूलाई सामना गर्दै लगानी वृद्धि गर्ने, उत्पादन बढाउने र रोजगारी सिर्जना गर्ने विषयमा ध्यान केन्द्रित गर्नुपर्ने बेला आएको स्पष्ट पार्नुभयो। उहाँले व्यवसायीहरूले उठाएका दीर्घकालीन समस्याहरू आगामी बजेट मार्फत सम्बोधन गर्ने प्रतिबद्धता जनाउनुभयो। निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा यो सरकारले महसुस गरेका छ। यहाँलाई हतोत्साहित तुल्याएर, यहाँको मनोबल गिराएर त्यसपछि हामी उत्पादन, रोजगारी, आर्थिक वृद्धि जस्ता सपना सार्थक तुल्याउन सक्दैनौँ भन्ने कुरो सरकारले राम्रोसँग बुझेको छ। तथापि चाहिँ निजी क्षेत्रका कुन कन्सर्नलाई कसरी एड्रेस गर्ने त्यो सम्भव छ छैन जस्ता विषयहरूमा भने हामी विषयगत हिसाबले नै छलफल गरेर साझा निष्कर्षमा पुगौँला। यहाँहरूसँग छलफल गर्ने, यहाँको सुझावमाथि आधारित हुने र वाञ्छित र सम्भव सीमासम्मका प्रयासहरू गर्ने कुरामा चाहिँ सरकार सम्पूर्ण रूपमा प्रतिबद्ध छ। यहाँले कतिपय प्रसङ्गहरू अहिले तत्काल गर्नुपर्ने खालका पनि उठाउनु भएको छ। कतिपय हामीले बजेटमा, आगामी बजेटबाट सम्बोधन गर्नुपर्ने प्रकृतिका विषयहरू पनि उठाउनु भएको छ। कति चिजहरू के छ भनेदेखि छलफलद्वारा निष्कर्षमा पुग्नुपर्ने प्रकृतिका पनि यहाँका सुझावहरू छन्। छलफलबाट निष्कर्षमा पुग्नुपर्ने विषयहरूको छलफलबाट हामी निष्कर्षमा पुगौँला। तत्काल गर्नुपर्ने चिजहरूमा हामी तत्काल ध्यान दिउँला। बजेटबाट सम्बोधन गर्न पर्ने वा सकिने विषयहरूमा त्यति बेला हामी ध्यान दिउँला। यिनै कुराहरू यहाँसँग राख्छु। मिलेरै काम गर्छौँ, अगाडि बढ्छौँ। मुलुकलाई रोजगारी, उत्पादन, आर्थिक वृद्धि जस्ता विषयहरूमा हाम्रा सहकार्य आउने दिनमा अरू घनिष्ठ गरेर जान्छन्। छलफलमा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले कोभिडबाट प्रभावित अर्थतन्त्रलाई माथि उकास्न विशेष कार्यक्रम आवश्यक रहेको बताउनुभयो। सरकारले दिएको राहत केही क्षेत्रमा नपुगेको आभास भएको भन्दै अर्को प्याकेजको आवश्यकता रहेको उहाँको भनाइ छ। त्यस्तै महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले नेपालमा भित्रिएको रेमिटेन्सलाई उत्पादनसँग जोड्नुपर्ने बताउनुभयो। उहाँले सरकारले निर्यातलाई प्राथमिकतामा राख्न आवश्यक नीति सरकारले ल्याउनु पर्नेमा जोड दिनुभयो। स्टिमुलस प्याकेज हुनुपर्छ। स्टिमुलस प्याकेजको हाम्रो बुझाइ के थियो भने हामीले अरू देशमा पनि कस्तो स्टिमुलस प्याकेज आएको छ भन्ने कुरा देखेका थियौँ। स्टिमुलस प्याकेज हाम्रो बुझाइमा हजुर यो चाहिँ डिमान्डलाई इन्ड्युस गर्ने खाले स्टिमुलस प्याकेज हुन्छ। भन्नाले जो सबैभन्दा लोएस्ट सोसियो इकोनोमिक ग्रुपमा छन्, सबभन्दा गरिब जनता छन्, उनीहरूलाई कुनै न कुनै तरिकाले राहत हुन त सरकारले केही राहतहरू दिएको छ। तर अहिले पनि डिमान्डहरू केही क्षेत्रहरूमा सुध्रिए तापनि धेरै क्षेत्रहरूमा डिमान्ड अहिलेसम्म बढेको नबढेको जस्तो छ। डिमान्ड बढेन भने रासो उठ्दैन र समग्रमा अर्थतन्त्र फेरि जुन हामीले जुन गति थियो त्यो गति लिँदैन। त्यसैले गर्दाखेरि एउटा स्टिमुलस प्याकेज फेरि यसमा पुनर्विचार गर्ने कि यसमा हामीले सहकार्य गर्नलाई पनि जरुरी छौँ र हामी तयार छौँ। र हामीले यसमा चाहिँ विभिन्न मोडल्सहरू पनि जुन बाहिर के भइरहेको छ त्यसको तुलनात्मक रूपमा पनि के हुन सक्छ नेपालको लागि, त्यसमा चाहिँ हामी सहकारी गर्नको लागि पनि हामी तयार छौँ। एक्सपोर्टलाई चाहिँ अलिकति प्रायोरिटी चाहिँ दिएर भन्नाले अगाडि बढाउनु पर्ने र अहिले जस्तो हामीहरूको एजेम्सन चाहिँ के थियो भने रेमिटेन्स चाहिँ घट्छ कि भन्ने थियो मान्य मन्ज्यू। तर अहिले यो बिचमा चाहिँ रेमिटेन्स चाहिँ घटेको चाहिँ छैन। यो रेमिटेन्सको जुन आएको रेमिटेन्सलाई पनि अलिकति भन्नाले कसरी यसलाई चाहिँ अलिकति भन्नाले चाहिँ यसलाई उत्पादन चाहिँ उसमा चाहिँ लगाउन सक्छ त्यो सरकारको तर्फबाट भइरहेको छ। यी क्षेत्रले चाहिँ केही न केही गरिरहेको छ। ग्यालरेनको साथीहरूले पनि सर्टेन चाहिँ इन्भेस्टमेन्ट जोइन्टली चाहिँ गरेर काम पनि गरेको छन्। अब हाइड्रो भन्नाले यो टुरिज्ममा चाहिँ लगाएको पनि छन्। यसलाई अलिकति भन्नाले चाहिँ इन्करेज सरकारको तर्फबाट पनि एउटा इन्करेज गर्ने हिसाबको एउटा चाहिँ वातावरण चाहिँ भयो भने भन्नाले यसले चाहिँ धेरै राम्रो चाहिँ हुन्छ भन्ने चाहिँ मेरो भनाइ हो। मेन चाहिँ सरकारी हेर्ने दृष्टिकोणहरू मान्य मन्त्रीज्यू अघिल्लो पटक चाहिँ अर्थमन्त्रीज्यू हुँदाखेरि वास्तवमा चाहिँ अलिकति प्राइभेट सेक्टरको अलि धेरै नै पोजिटिभ चाहिँ ऊ चाहिँ आएको थियो। कता कता यो अलिकति अझ एक स्टेप चाहिँ अगाडि बढेर यो निजी क्षेत्रलाई चाहिँ भन्नाले यो साँच्चै हाम्रो चाहिँ सायद पार्टनर हो भन्ने चाहिँ वातावरण बनाउनु पर्छ भन्ने लाग्छ मान्य मन्ज्यू। छलफलका क्रममा व्यवसायहरूले उच्च मनोबल बनाएर लगानी वृद्धि गर्न निजी क्षेत्रलाई सरकारले प्रोत्साहन गर्नुपर्ने बताएका थिए।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीले सरकारले स्वास्थ्य क्षेत्रमा उल्लेखनीय सुधार र प्रगति गरेको दावी गर्नुभएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा उहाँले कोभिड-19 संक्रमण दर नेपालमा घटेको दावी पनि गर्नुभयो। डाक्टर कार्कीले नेपालमा संक्रमणको दर घट्नु भनेको खुसीको कुरा भएको जनाउनुभयो। उपचारको सवालमा सरकारले क्षमता अभिवृद्धि गरिरहेको भन्दै उहाँले सरकारले 6000 एचडियू निर्माणको लागि देशभरि पैसा पठाएको उल्लेख गर्नुभयो। उहाँले कोभिडको उपचारको लागि सरकारले यथेष्ट बेड पनि छुट्याएको जानकारी दिनुभयो। यसअघि 1597 आइसियु बेड रहेकोमा अहिले 2600 बेड फंक्सनमा रहेको पनि उहाँले बताउनुभयो। त्यस्तै उहाँले रोग नियन्त्रण केन्द्र निर्माणका लागि पनि कानून बनाउने प्रक्रियाको थालनी गरिरहेको धारणा राख्नुभयो। हामीले यो बीचमा पनि ठूलो प्रगतिहरू गरेका छौँ। जस्तो हामीसँग चाहिँ सुरुमा जति बेला चाहिँ यो चाहिँ कोभिड-19 को महामारी भएको थियो त्यति बेला हामीसँग चाहिँ करिब 3076 वटा बेड मात्रै कोभिडको लागि राख्नको लागि भनेर छुट्याइएको बेड करिब 3000 को बेड थियो भने अहिले हामीसँग चाहिँ 20000 बेडहरू हामीले छुट्याएका छौँ र विभिन्न अस्पतालहरूमा यो चाहिँ स्थानीय तह प्रदेश तहदेखि लिएर हाम्रो चाहिँ संघीय सरकारका विभिन्न अस्पतालहरूमा 20000 वटा बेड अहिले कोभिड-19 को लागि चाहिँ छुट्याइएको अवस्था छ। हिजो जति बेला महामारी थियो त्यति बेला हामीसँग चाहिँ 1595 वटा मात्रै आइसियु इन्टेन्सिभ केयर युनिट थियो भने अहिले हामीले चाहिँ 2600 हाम्रो चाहिँ फङ्सनल छ र केही दिनमा नै हामीसँग 3000 भन्दा बढीको क्षमतामा चाहिँ आइसियुको बेडहरू हामीसँग चाहिँ उपलब्ध हुँदैछ। कि यो आइसियुको बेडहरू बनाउन भनेको त्यति सजिलो छैन, यो समय लाग्ने चिज हो। त्यसले यसमा हामीले चाहिँ 5-6 महिनामा हामीले टक्को मारेका छौँ। त्यस्तै गरेर भेन्टिलेटर हामीसँग जति बेला महामारी सुरु हुँदै थियो त्यति बेला देशभरिमा 770 वटा मात्रै भेन्टिलेटरहरू चाहिँ कामयाबी भेन्टिलेटरहरू थिए भने अहिले हामीले त्यो भेन्टिलेटरको सङ्ख्या चाहिँ 1200 भन्दा बढी पुर्याएका छौँ। र यहाँलाई मैले अनुरोध गरेँ भेन्टिलेटर भन्ने बित्तिकै हाम्रो कोभिड-19 को लागि चाहिने भनेको चाहिँ सिप्याप र बाइप्याप भन्ने चाहिँ पोजिटिभ प्रेसरबाट यो घाँटी नछिडिकन चाहिँ मुखमा राखेर मुख र नाकमा राखेर अक्सिजन दिने खालको भेन्टिलेटर चाहिँ हाम्रो लागि बढी प्रभावकारी हुँदो रहेछ। त्यसो भएको हुनाले अहिले हामीले यो सिप्याप र बाइप्यापको भेन्टिलेटरको क्षमताहरू चाहिँ बढाउनको लागि हामी चाहिँ निरन्तर काम गरिरहेछौँ। अहिलेको 6000 वटा जुन एचडियूको कुरा गरेँ त्यो सँगसँगै हामीले सिप्याप बाइप्यापको व्यवस्थाहरू पनि हामी गर्दैछौँ। त्यसो गर्दाखेरि अर्को सेकेन्ड वेभमा चाहिँ हामीलाई धेरै सङ्क्रमण भयो भने पनि त्यो सङ्क्रमणको साह्रै थोरै प्रतिशत मात्रै अस्पतालमा बस्ने खालको ढङ्गले लक्षण चिन्हहरू विकास हुने भएको हुनाले हाम्रो अस्पतालको प्रणालीहरूले चाहिँ त्यसलाई धान्न सक्छ भन्ने हिसाबमा हामी यो कामहरू पनि कोभिड-19 को सन्दर्भमा गरिरहेछौँ। र यो अस्पतालहरू र त्यसको भौतिक संरचनाहरू मात्रै विस्तार गरेर हुँदैन, यो अस्पताल र भौतिक संरचनामा काम गर्न सक्ने खालको जनशक्तिको तयारी पनि हामीले त्यही ढङ्गले गरिरहेछौँ। अहिले भर्खरै पनि हामीले 250 भन्दा बढी चिकित्सकहरूलाई चाहिँ त्यो हाई डिपेन्डेन्सी युनिट त्यहाँको चाहिँ सिप्याप बाइप्याप आइसियुहरू चलाउन सक्ने गरी चाहिँ तालिमहरू दिइसकेका छौँ र हामी तालिम पनि निरन्तर रूपमा देशव्यापी रूपमा चाहिँ चिकित्सक नर्सेसहरूलाई तालिम दिनको लागि पनि हामीले लगातार कामहरू गरिरहेछौँ। कार्कीले भौतिक संरचना बनाउने काम मात्रै नभएर सरकारले दक्ष जनशक्तिका लागि पनि आवश्यक कदम चालेको उल्लेख गर्नुभयो। अरू देशका नागरिकले कोरोना विरुद्धको भ्याक्सिन लगाउने बित्तिकै नेपाली नागरिकले पनि लगाउने गरी सरकारले तयार गरिरहेको उहाँको भनाइ छ। कपिलवस्तुको पिपरा अस्पताललाई स्वास्थ्य उपकरण सहयोग गरिएको छ। कांग्रेसका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य अतहर कमल मुसलमानको पहलमा कतर च्यारिटीको आर्थिक सहयोग पिपरा अस्पताललाई स्वास्थ्य उपकरण प्रदान गरिएको हो। अस्पताललाई 11 लाख बढीको उपकरण हस्तान्तरण गरिएको हो। युएसजे मेसिन, हस्पिटल बेड, पेसेन्ट ट्रेली, व्हीलचेयर लगायतका उपकरणहरू अस्पताललाई हस्तान्तरण गरिएको हो। सो अवसरमा स्वास्थ्य उपकरण प्रदान गर्न लागि पहल गरेको भन्दै बाणगंगा नगरपालिकाका मेयर मंगल प्रसाद थारू, बाणगंगा नगरपालिकाका कार्यकारी अधिकृत गेहेन्द्र बहादुर डाँगी लगायतले स्वास्थ्य उपकरणबाट अस्पतालको स्वास्थ्य सेवा विस्तार हुने बताएका थिए। नेपाली बजारमा सुनको मूल्य बढेको छ। सोमबार सुनको मूल्य 90,500 मा कारोबार भएकोमा तोलामा 500ले बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। मंगलबार पनि सुनको मूल्य तोलामा 500ले बढेको थियो। महासंघका अनुसार छापौलो सुनको मूल्य प्रति तोला 91,000 कायम गरिएको छ भने तेजापी सुनको मूल्य 90,550 निर्धारण गरिएको छ। त्यस्तै चाँदीको मूल्य प्रति तोला 1,185 रहेको महासंघले जनाएको छ।
नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको चौथो दिन बुधबार उछाल भएको छ। नेपाल नेप्से 70.62 अङ्कले बढेर 2000.70 बिन्दुमा पुगेको छ भने 7,46,34,82,972 रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्सेका अनुसार कारोबार भएका कुल 12 उपसमूह मध्ये एक समूह बाहेक अन्य सबै समूहमा हरियाली छाएको छ। 201 कम्पनीको 1,16,16,383 किता सेयर किनबेच भएको छ, जसमध्ये सबैभन्दा बढी एनसीटीको 40 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। नेपाल पूर्ण बिमा कम्पनीको 30 करोड 62 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। नेप्सेका अनुसार सबैभन्दा बढी जीवन बिमा समूह 608 अङ्कले बढेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय टिमको बन्द प्रशिक्षणका लागि 58 खेलाडीलाई बोलाएको छ। एन्फाले बुधबार टिमको बन्द प्रशिक्षणका लागि 58 खेलाडी बोलाएको हो। फिफा विश्वकप छनौट र एसियन कप छनौट अन्तर्गत बाँकी खेलका एन्फाले बन्द प्रशिक्षणका लागि 58 खेलाडीलाई बोलाएको हो। कतारमा 2022 मा हुने विश्वकप र चीनमा 2023 मा हुने एसियन कप छनौटमा नेपालले अब 3 होम खेल खेल्न बाँकी रहेको छ। नेपालले अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेसँग खेल्न बाँकी रहेको छ। एन्फाले बन्द प्रशिक्षणका लागि 7 गोलकिपर, 18 डिफेन्डर, 20 मिडफिल्डर र 23 फरवार्डलाई बन्द प्रशिक्षणका लागि बोलाएको छ। एन्फाले बोलाएको टिममा लामो समय टिम बाहिर रहेका कप्तान विराज महर्जन, स्ट्राइकर विमल घरती मगर, मिडफिल्डर सन्तोष तमाङ, डिफेन्डर दिनेश राजवंशी र आदित्य चौधरी परेका छन्। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला, लर्निङ मेड सिम्पल। फिटनेस चोइस, हेल्दी लाइफ, जीवा, a life to your style, wellness mall, a natural way to improve your health.